सो हामी सुरु गरौँ फिजिक्सकै है। यो हाम्रो लास्ट क्लास हुनेछ यो च्याप्टरको युनिट एन्ड डाइमेन्सनबाट हैन। यसपछि हामी नेक्स्ट अर्को च्याप्टर पढ्छौँ भेक्टरतिर स्केलर एन्ड भेक्टरवाला, र आज हामी यसलाई टर्मिनेट गरिदिन्छौँ, सकाइदिन्छौँ है। ओके, सो केही पार्टहरू बाँकी थियो हैन। मेनली भनेको हाम्रो इररवाला पार्ट, हिजो मैले पर्सेन्टेज चेन्जको कुरा गरेको थिएँ हैन, र आज हामीले गर्छौँ इररवाला पार्ट है। र इरर सकेपछि एमसीक्यूज केही प्र्याक्टिस गर्छौँ, लगभग 10 वटा छन्, र त्यसरी हामीले यो च्याप्टरलाई सकाउँछौँ। ओके, सो स्टार्ट गरौँ हामी हैन। इररको दुई प्रकारको हामीसँग फर्मुला हुन सक्छ के, जस्तै कि यो जुन तिमीले फर्मुला देखिरहेछौ हैन, यहाँ के छ भन्दाखेरि हेरौँ त हाम्रो। सो x इज इक्वल टु a टु द पावर n छ है। x इज इक्वल टु a टु द पावर n। अब यस्तो फर्मुला आयो भने तिमीले राम्ररी ध्यान दिन्छौ भने हैन, यो x को भ्यालु a मा मात्र डिपेन्डेन्ट छ, एउटा भेरिएबलमा, अनि यो त भनेको हाम्रो पावर भयो। फर इक्जाम्पल हैन, x इज इक्वल टु y स्क्वायर हो। यो यसमा हेर्छौ भने यो x को भ्यालु y मा मात्र डिपेन्डेन्ट छ हैन, यो त पावर भइहाल्यो हाम्रो है। सो एउटा मात्र भेरिएबल भएको फर्मुलाहरू छन् भने, एउटा मात्र भेरिएबल भएको फर्मुला छन् भने त्यति बेला यो हाम्रो के भयो, स्ट्यान्डर्ड इक्वेसन भयो। र यो इक्वेसन आयो भने हामीले रिलेटिभ इररको फर्मुला के गर्छौँ भन्दाखेरि हामीले डेल्टा x डिभाइड बाई x इज इक्वल टु हैन, यो जुन पावर छ, पावर हाम्रो बाहिर आउँछ इन्टु अब यो जुन छ a को भ्यालु हाम्रो डेल्टा a बाई a है। ओके, सो यो फर्मुला बुझ्नुपर्छ। यो फर्मुला भनेको हाम्रो के भयो, रिलेटिभ इरर है, रिलेटिभ इरर भयो। अब म इक्जाम्पल पनि गराउँछु हैन, इक्जाम्पल पनि गराउँछु, त्यो अनुसार हामीले यो फिक्स हुन्छ है। त्यसपछि पर्सेन्टेज इरर भयो भने के गर्ने, त्यसो भए पर्सेन्टेज इरर आउने बित्तिकै हामीले यो दुवै साइडतिर इन्टु 100% ले मल्टिप्लाई गरिदिन्छौँ है। सो पर्सेन्टेज इरर भयो भने डेल्टा x डिभाइड बाई x इज इक्वल टु n टाइम्स डेल्टा a बाई a, अनि यता पनि इन्टु 100% हो, अनि यता पनि इन्टु 100%। क्लियर छ? यो चाहिँ हाम्रो के भयो, यस्तो फर्मेटमा भयो भने यो चाहिँ पर्सेन्टेज इररको फर्मुला भयो है। यो चाहिँ हाम्रो के भयो, पर्सेन्टेज इररको फर्मुला भयो। इन द सेम वे अब अगाडि अर्को हेरौँ। यस्तो आयो भने है, यो चाहिँ कस्तो हो भन्दाखेरि, यो चाहिँ कस्तो हो भन्दाखेरि म बुझाउँछु हेर त। यो सुरुमा जुन यो लेखेको छ नि मैले, यो चाहिँ ठुलो x हो अनि यो चाहिँ सानो x हो है। ल अहिले यहाँनिर मिस्टेक भएको छ, जस्तै कि x इज इक्वल टु k टाइम्स x को पावर a इन्टु y को पावर b डिभाइड बाई z को पावर c छ है। यो चाहिँ हाम्रो डिभाइड भयो हो। यस्तो फर्मुला हो। अब यस्तो फर्मुलाहरू खासमा मैले यो दुईटा फर्मुला मात्र किन लिएँ भन्दाखेरि इम्पोर्टेन्ट कुरो यो यस्तो फर्मुला आउने होइन, y नहुन नि सक्छ हैन, या त x नहुन नि सक्छ। इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि एकभन्दा बढी भेरिएबल छ भन्ने कुरो छ है। यो चाहिँ सिंगल भेरिएबलको लागि भयो, अनि यो चाहिँ मल्टिपल भेरिएबलको लागि भयो है। सो यस्तो फर्मुला आयो भने हाम्रो रिलेटिभ इररको फर्मुला बन्न जान्छ। यसैलाई हेरौँ त, यो जस्तै गर है, यो जस्तै गर। के हुन्छ भने त लेफ्ट साइडतिर डेल्टा x डिभाइड बाई x इज इक्वल टु, अनि यो जुन छ नि यो कोफिसिएन्टको हामीले इररमा भ्यालु गर्दैनौँ है। यो यसको इरर हुँदैन है, यसमा आउँदैन। जस्तो कि तिमीहरूले एउटा फर्मुला पढ्यो होला, के फर्मुला पढेछौ भन्दाखेरि हेर त, f इज इक्वल टु 6 पाई इटा आरबी हो। यो जुन 6 पाई छ नि, यस्तो भ्यालुहरू के हो, यस्तो भ्यालुहरूको इरर निकाल्नु पर्दैन है। यो जुन कन्स्टेन्टहरू छ नि, कन्स्टेन्टहरूको इरर निकाल्नु पर्दैन। ओके, सो यो चाहिँ हाम्रो के भयो, कन्स्टेन्ट जातको कोफिसिएन्ट छ है। सो इम्पोर्टेन्ट कुरो यो भयो। सो यसलाई कसरी गर्ने हेर त, जुन जति पनि पावर छ नि त्यो सबै पावर अगाडि आउँछ। अब यो जुन बेस भेरिएबल छ यो चाहिँ डेल्टा x बाई x भयो। अब हेर है, यहाँनिर मल्टिप्लाई छ, फेरि यहाँनिर के छ, ओभरअलमा डिभाइड छ। मल्टिप्लाई र डिभाइडहरू सबै प्लसमा आउँछ है, सबैलाई प्लसमा गरिदिए। सो अब फेरि पावर बाहिर आयो, डेल्टा y बाई y, त्यसै गरी प्लस c आयो, डेल्टा z बाई z। ओके हो, यो चाहिँ हाम्रो के हुने भयो, रिलेटिभ इररको फर्मुला हुने भयो है। यस्तो इक्वेसन आयो भने क्लियर छ भन्न, तपाईँलाई कन्फर्म गर त। ओके, सो अब यो क्लियर छ भने मलाई पर्सेन्टेज इरर सोध्यो भने के गर्दिनँ, त्यसो भए बस यहाँनिर पनि मैले इन्टु 100 गरिदिन्छु, 100%, अनि यसमा पनि यो चाहिँ ओभरअलमा इन्टु
100 गरिदिन्छु है। यो फर्मुला भयो। अब एउटा अझै म तिमीलाई सोध्छु, जस्तो कि एउटा अर्को इक्जाम्पल लिउँ। कुन इक्जाम्पल लिउँ भन्दाखेरि तिमीहरूले यो पढ्यो होला के, v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as, यो फर्मुला पढेछौँ हामीले है। अब यसैलाई कन्भर्ट गर्नु पर्यो पर्सेन्ट रिलेटिभ इररमा भने के गर्छौँ भन त, यो जुन पावर छ नि 2 बाहिर आयो, डेल्टा v बाई v इज इक्वल टु 2 टाइम्स डेल्टा u बाई u। अब प्लस छ भने त प्लस गर्नै पर्यो। यो 2 को म्याटर गर्दैन है, यो 2 को केही कामै छैन। कोफिसिएन्ट मैले अघि भनेको थिएँ, यस्तो कोफिसिएन्टहरू छ भने यसको केही काम छैन इररमा है, इररमा। त्यसपछि यो ए भन्ने बित्तिकै अब यसको त पावर छैन, सो अगाडि के आउँदैन कोफिसिएन्टमा, डेल्टा ए बाई ए प्लस, हेर है यहाँनिर प्लसको ठाउँमा पनि प्लस गरेँ मैले, मल्टिप्लाईको ठाउँमा पनि प्लस नै गर्ने हो, किनकि इररहरू जहिले पनि जोडिन्छन्, त्यस कारणले हामीले इररलाई जहिले पनि प्लसमै गर्छौँ। अनि यो चाहिँ डेल्टा एस बाई यस हुने भयो है। अब त मैले रिलेटिभ इररको फर्मुला बनाउन आइसक्यो है हामीलाई। अब त्यही हो, पर्सेन्टेज सोध्यो भने इन्टु 100 गरिदिनु दुवै साइडतिर। ल अब यति कुरा थाहा भयो भने हामी टाइप्स अफ इररको कुरा गर्छौँ। ओके, सो 3 प्रकारको जेनरली इरर हुन्छन् हाम्रो, सिस्टमेटिक इरर, ऱ्यान्डम इरर एन्ड ग्रोस इरर है। अब बुझ्नु पर्यो सिस्टमेटिक इरर के हो। सिस्टमेटिक इररको 3टा प्रकार, इन्स्ट्रुमेन्टल इरर, इन्भाइरोमेन्टल इरर, देन आफ्टर अब्जर्भेसनल इरर। अब यिनीहरूमा हेर मैले यो पढाउनु पर्ने टपिक भन्दा पनि के छ भन्दाखेरि यसमा मैले के कुरा तिमीहरूलाई बुझाउन खोज्छु भन्दाखेरि है, सिस्टमेटिक पहिला यो इररहरूको बारेमा जानकारी हुनुपर्छ है। इन्स्ट्रुमेन्टल इरर भनेको के हो, इन्स्ट्रुमेन्टमा आएको फल्टहरू छन् भने त्यस्तो इररहरू भनेको हाम्रो के भयो, इन्स्ट्रुमेन्टल इरर भयो होइन। अब कुनै तराजु छ या थर्मामिटर छ होइन, त्यो डिभाइसमै प्रब्लम छ भने द्याट मिन्स इन्स्ट्रुमेन्टल इरर। ओके, त्यसपछि इन्भाइरोमेन्टल इरर। अब इन्भाइरोमेन्टल इरर भनेको के हो भन्दाखेरि जस्तो कि एउटा मैले मिटर स्केल लिए हो, मिटर स्केल लिए 1 मिटरको छ, यसलाई मैले 1 मिटरको स्केलले मैले लेन्थ नाप्यो भने होइन, मानौ यो अहिले कति छ 5 मिटर छ हो, 5 मिटर छ। यो अहिले समर सिजनमा है, समर सिजनमा कति छ 5 चोटि गरे है, द्याट मिन्स यो कति भयो हाम्रो टोटल 5 मिटर छ। तर अब यही स्केलले होइन, यही जुन डिस्टेन्स छ यही डिस्टेन्सलाई मैले विन्टर सिजनमा नाप्यो भने कति आउँछ त, 5 नै आउँछ कि 5 भन्दा बढी मिटर देखाउँछ, 5 प्लस हुन्छ कि 5 भन्दा कम हुन्छ कि 5 नै हुन्छ। ल यसलाई गेस गर त तिमी, के हुन्छ, 5 मिटर देखाउँछ कि 5 भन्दा बढी मिटर देखाउँछ कि 5 भन्दा कम। समर सिजनमा 5 मिटर देखाइरहेको छ, विन्टरमा कति हुन्छ, कति कम हुन्छ। यसो हो खासमा, हेर तिमीहरूले एउटा च्याप्टर छ फिजिक्समा है, एक्सपान्सन भन्ने च्याप्टरमा पढ्यो होला है, सुपरफिसियल एक्सपान्सन होइन, क्युबिकल एक्सपान्सन, लिनियर एक्सपान्सन भन्ने च्याप्टरमा पढ्यो होला। के पढ्यो होला भन्दाखेरि जब कुनै पनि अब्जेक्टलाई होइन हिट गर्यो भने होइन, हिट गर्यो भने के हुन्छ, त्यसको भोल्युम बढ्छ। तर यहाँनिर त यो लिनियरवाला छ, द्याट मिन्स यसको लेन्थ बढ्ने कुरा भइरहेछ। तर मैले के भन्छु, अलरेडी यो हामी समरमा छौँ, त्यसपछि विन्टरको कुरा हो। समरदेखि विन्टरमा गयो भने के हुन्छ, टेम्परेचर घट्छ हो, र टेम्परेचर घट्यो भने यो एक्सपान्ड हुन्छ कि कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ। द्याट मिन्स यो 1 मिटरको त देखिन 1 मिटर देखिरहेको छ, तर योभन्दा अलिकति कम भइदिन्छ है। र योभन्दा कम भइदिन्छ भने मैले नाप्यो भने 5 प्लस मिटर आउँछ, द्याट मिन्स 5 मिटरभन्दा बढी नापिदिन्छ यसले, यसले देखाउँछ 5.1 मिटर के, बुझिरहेछ। बुझेन है, ओके नो वरिज, फेरि म क्लियर गर्छु। ओके, सो यहाँ क्लियर गरौँ। मानौ मसँग मिटर स्केल छ यतिको, ओके ल। अनि अहिले चाहिँ हामी मानौ कि एकछिनको लागि विन्टरमा छौँ हो। विन्टर भन्ने बित्तिकै जाडो महिना अहिले मानौ चलिरहेको छ हो। अब जाडो महिना अहिले चलिरहेको छ भने अब यही स्केल होइन, अहिले त यति डिस्टेन्स देखिरहेको छ तिमीले, यहाँदेखि यहाँसम्म यति डिस्टेन्स छ हो। समर आयो भने के हुन्छ, यसको साइज त बढ्छ होला, तिमीलाई थाहा छ हो।
अलिकति त बढ्छ हो, यति हुन जान्छ। हेर त साइज बढ्यो यसको। यो चाहिँ के को हो? समरमा भयो, गर्मीको मौसममा हो। अब मलाई भन्न त यति डिस्टेन्स नाप्नु पर्यो है। ल यति डिस्टेन्स नाप्नु पर्यो, यति डिस्टेन्स नाप्नु पर्यो। अब यो डिस्टेन्स नाप्नको लागि विन्टरमा मैले त यो यही, तर मिटर स्केल त यही छ। यो पनि 1 मिटर छ, यो पनि 1 मिटर छ है। खासमा 1 मिटर त होइन, तर यो एक्सपान्ड भएर हामीलाई देखिँदैन नि त, त्यो त देखिँदैन। त्यस कारणले हेर त अब यसले नाप्यो भने जति रिडिङ देखाउँछ, यसले नाप्दाखेरि त्यति नै रिडिङ देखाउँछ कि दुवै केसमा डिफ्रेन्ट आउँछ? 2 महिनामा नाप्यो भने डिफ्रेन्ट आउँछ है, डिफ्रेन्ट आउँछ होइन। यसले जति नापिरहेछ भने, यसले नाप्यो भने त कम भइहाल्छ नि त। यसको अलरेडी यो ठुलो साइज भइसकेको छ, यसले नाप्यो भने त बढी नापिदिन्छ नि त, सो कम देखाइदिन्छ हो। बस इम्पोर्टेन्ट कुरा गर्नु भने त मैले इम्पोर्टेन्ट कुरा के भन्न बुझाइरहेको छु भन्दाखेरि यसबाट कि टेम्परेचर चेन्ज भयो भने इन्भाइरोमेन्टको केस हो नि त्यो टेम्परेचर भनेको। टेम्परेचर चेन्ज हुने बित्तिकै त्यो रिडिङ डिफ्रेन्स आउँदो रहेछ नि त हो। यस्तो बेला भएको इररहरूलाई हामीले केमा काउन्ट गर्छौँ? इन्भाइरोमेन्टलमा इररमा है। टेम्परेचर भयो, त्यसै गरी प्रेसर भयो होइन है, ह्युमिडिटी भयो हो। यो कुराहरूले मेजरमेन्टमा इरर आयो भने त्यस्तो टाइप्सको इररलाई हामीले के भन्छौँ? इन्भाइरोमेन्टल। ओके ल अब जाम हामी अब्जर्भेसनल इरर हो। यो अब्जर्भेसनल इरर भनेको कस्तो इरर हो भन्दाखेरि हामीले रिडिङ गर्दाखेरि इरर देखिदिन्छन् के। जस्तो कि तिमीहरूले हेरियो होला के, जस्तो कि यो मानव भाँडो छ भने, एक मिनट, मानव यो भाँडो छ भने तिमीले यसमा पानी राख्छौ भने यो पानी एकदम सिधा हुन्छ त? यसरी सिधा हुन्छ त? हुँदैन, अलिकति यस्तो हुन्छ हो, तलतिर जान्छ नि त्यो पानी हो। अनि यस्तो भयो भने मलाई भन, मैले यति यो के भन्छ यहाँदेखि नाप्यो भने यो लाइनमा के भन्छ रिडिङ लिने कि यो ठाउँमा रिडिङ लिने भन त? यो ए वाला लेभलमा कि बी वाला लेभलमा भन त? बी वाला लेभलमा हो। तर अब तिमीलाई थाहा छ त्यस कारणले पो तिमीले बी वाला भन्यो होइन। तर अब जसलाई थाहा छैन भने रिडिङ गर्दाखेरि के भन्छ हेर्नेमा उसलाई मिस्टेक भइसक्यो भने त्यस्तो अब्जर्भ गर्ने बेलामा भएको इररलाई हामीले के भन्छौँ? अब्जर्भेसनल इरर भन्छौँ। ठिक छ? अब्जर्भ गर्दाखेरि के रिडिङ लिने बेला इरर भएको इररहरूलाई हामीले के भन्छौँ? अब्जर्भेसनल इरर। त्यसपछि ऱ्यान्डम इरर। ऱ्यान्डम इरर भनेको जस्तो पनि इरर हुन पायो जुन हामीलाई थाहा छैन के, जुन हामीलाई थाहा छैन। त्यसमा हाम्रो यो इन्भाइरोमेन्टल इरर पनि पर्न गयो होइन, अझै डिफ्रेन्ट टाइप्सको इररहरू हुन्छ। त्यो चाहिँ हाम्रो के हुने भयो? ऱ्यान्डम इरर। र अर्को कुरो ग्रस इरर। ग्रस इरर भनेको म्यानुअल इरर है। म्यानुअल कुनको? ऱ्यान्डम भनेको खासमा यो यस्तो हो कि यो जुन हामीले सिस्टमेटिक पढ्यौँ र त्यसपछि ग्रोस पढ्छौँ, यो बाहेक अरू जुन पनि इरर आयो भने ऱ्यान्डम भनेको अरू डिफ्रेन्ट कहिलेकाहीँ होइन हामीले यो टेम्परेचर चेन्ज भएकोलाई पनि ऱ्यान्डममा राखिदिन्छौँ क्या। ऱ्यान्डम भनेको हामीले नथाहा भएको इररहरू के। ठिक छ? हामीले यो सिस्टमेटिक इरर पनि हुन दिएनौँ, द्याट मिन्स इन्स्ट्रुमेन्टल पनि छैन, इन्भाइरोमेन्टल पनि छैन, अब्जर्भेसनल पनि इरर छैन, ग्रोस पनि छैन भने त्यस्तो इररलाई हामीले ऱ्यान्डममा राखिदिन्छौँ। ठिक छ? ओके, सो अब हामी ग्रस इररमा हेर्छौँ। ग्रस इरर भनेको म्यानुअल इरर। जस्तो कि तिमीले नाप्दाखेरि होइन 57 मिटर भयो होइन, तर तिमी त्यसलाई के भन्छ कपीमा लेख्छौ नि, तिमी लेख्दाखेरि 67 लेखिदियो ल है। कहिलेकाहीँ हुन्छ नि त हामीले क्वेसन पढ्दाखेरि होइन त्यहाँनिर 100 लेखिरहेको छ, तिमीले 10 लेखिदिन्छौ कपीमा हिसाब गर्दाखेरि हो। त्यस्तो टाइपको इररहरू भनेको ग्रस इरर भयो। क्लियर? ल अब हो यो तपाईँलाई त इररहरूको बारेमा थाहा हुनु पर्यो। त्यसपछि हो अब तिमीलाई के सोध्छ भन्दाखेरि कुन कुन प्रकारको इररलाई हामीले के भन्छ हटाउन मिल्छ, कसरी हटाउन मिल्छ होइन, कुन प्रकारको इररलाई कसरी कम गर्न मिल्छ। र अर्को कुरो
कुन कुन इररलाई हामीले के भन्छ घटाउनै मिल्दैन कि त्यो छ भने छ त्यसलाई घटाउनै मिल्दैन है। ओके सो तिमीले अब म हेरौँ 2-3 कुरा त तिमी आफै एन्सर गर्न सक्छौ है। जस्तो कि अब मलाई भन ग्रस इरर हुन नदिनको लागि मैले के गर्नु पर्यो, रिडिङ राम्ररी लिने, जस्तै कि जे त्यहाँनिर मिटरमा देखाइरहेको छ होइन स्केलले होस् या होइन जुन पनि मसिनमा देखाइरहेको छ एक्ज्याक्टली त्यहीको त्यही सार्ने, क्यालकुलेसन मिस्टेक हुनु भएन, त्यति गरेपछि होइन राम्ररी ध्यान दियो भने ग्रस इरर हुन सकिँदैन हो। त्यसपछि इन्स्ट्रुमेन्टल इरर छ भने त्यसलाई के गर्न सकिन्छ, कि त इन्स्ट्रुमेन्टै चेन्ज गर्नु पर्यो होइन है, कि त त्यसमा के गर्न सकिन्छ होइन करेक्सन फ्याक्टर राख्नु पर्यो है। करेक्सन फ्याक्टर भनेको त्यसलाई मिलाउनका लागि हामीले के भ्यालु थपघट गर्छौँ के। तिमीले एउटा इक्जाम्पल हेऱ्यौ होला के, जस्तो कि कहिले पनि सामान जोग्दाखेरि तिमी खासमा बस्ने कहाँनिर हो, भ्याली बाहिरको घर हो कि हामी भ्याली भित्रैबाट हो? भ्याली भित्रै हो। सो तिमीले अब यस्तो टाइपको तराजु देखाएको छौ कि नै, मैले यो इक्जाम्पल बढी नै दिन्छु है। अब ओके देखाएको छौ भने सुरुमा होइन केही पनि नराखिकन उनीहरूले सबले मान्छेले होइन जेनरली चेक गर्छन् कि दुवै सेम लेभलमा छ कि छैन हो। सेम लेभलमा छ भने इन्स्ट्रुमेन्ट यो दुवै हाम्रो के भयो करेक्ट भयो होइन। तर सेम लेभलमा छैन भने के हुन्छ, सेकेन्ड केस के हुने भयो, सेम लेभलमा छैन भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो तराजुमै प्रब्लम भइदिन्छ के। मानौँ होइन ल एकछिन म यतातिर गएर ल ल अब मलाई भन ए वाला पार्ट माथि छ, बी वाला पार्ट तल छ है। सुरुमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि होइन तराजुमा प्रब्लम भइदिन्छ। यस्तो भयो भने के गरिन्छ भन त, हो यहाँनिर केही ढुङ्गा होइन सानोतिर राखिन्छ अनि त्यसपछि यस्तो भयो भने त्यसपछि बाँकी कुरा जोख्न थाल्छन् हो। यही कुरा यस्तै कुरा गर्नु भनेको करेक्सन फ्याक्टर हो है, यसलाई करेक्ट गरिएको हो ठिक छ हो। र त्यो कुराहरू हामीले हरेक डिभाइसमा पनि गर्न सक्छौँ है। जस्तै कि तिमीहरूले मेजरिङ डिभाइसहरू भन्ने बित्तिकै यो त तराजुको मैले इक्जाम्पल दिएँ। तिमीहरूले आजकल त अर्को मेसिन आउँछ नि त, कुनै पनि पसलमा गयो भने डिजिटल मेसिन आउँछ है। त्यो डिजिटल मेसिनमा पनि के हुन्छ भन्दाखेरि तिमीहरूले कहिलेकाहीँ हेर्छौ भने जेनरली त 000 हुनुपर्ने तर 00 नभएर 05 कहिले भइरहेको हुन्छ। यस्तो भयो भने के हुन्छ, त्यहाँनिर पछाडि एउटा TARE को बटन हुन्छ, त्यो थिच्यो भने त्यसलाई 0 बनाइदिन्छ। द्याट मिन्स यो गर्नु भनेको के हो, करेक्सन गर्नु हो कि त्यसैलाई 0 गरिदिनु हो हो ल। त्यसो भए इन्स्ट्रुमेन्टल एरर आयो भने के गर्ने, कि त इन्स्ट्रुमेन्ट चेन्ज गर्ने कि त करेक्सन फ्याक्टर एड गर्ने। ओके त्यसपछि इन्भाइरोमेन्टल एरर छ भने इन्भाइरोमेन्टल एरर भनेको टेम्परेचर चेन्ज हुनु, प्रेसर चेन्ज हुनु होइन। यस्तो एरर भयो भने त्यसलाई के गर्ने, त्यसलाई कसरी ठिक गर्न सकिन्छ भन त। ओके हो, तर यसलाई पनि मिलाउन सकिन्छ। किन मिलाउन सकिन्छ भन्दाखेरि तिमीहरूले ल्याब भन्ने वर्ड सुन्यौ होला हो। किन सबै एक्सपेरिमेन्ट तिमीहरू सुन्छौ भने कुनै पनि इन्टरनेसनल होइन न्युजहरू आयो भने के भन्छौ, यो एक्सपेरिमेन्ट यो ठाउँ ल्याबमा भएको थियो। ल्याबमै किन एक्सपेरिमेन्टहरू गरिन्छ, किनकि त्यहाँनिर कन्डिसन मिलाइएको हुन्छ, टेम्परेचर प्रेसर होइन के भन्छ ह्युमिडिटी सब कुराहरू कन्ट्रोल्ड हुन्छ, त्यसैलाई ल्याब भन्छौँ हामीले है। सो ल्याबमा गर्ने होइन कि त त्यही हो इन्भाइरोमेन्टको जुन कन्डिसन छ नि त्यसलाई कन्ट्रोल गरेर त्यसपछि कुनै पनि मेजरमेन्ट गर्ने है। त्यस इन्भाइरोमेन्टल एररलाई त्यो तरिकाले हामी कम गर्न सक्छौँ। अब हुन त हाम्रो डेली लाइफमा त सकिँदैन होइन। अब मलाई त कुनै कुरा जोख्नु पर्ने छ होइन, नाप्नु पर्ने छ भने त अब गर्मी मौसममा पनि नाप्नुपर्छ, चिसो मौसममा पनि नाप्नुपर्छ होइन। त्यो त एउटा बेग्लै कुरो पाटो भइहाल्यो होइन। तर अब कमै गर्नु छ भने होइन एकदम के भन्छ सिरियस कुरो छ भने त्यस्तो कुरालाई हामी ल्याबमा गर्छौँ। अपरेसन हामीहरूले होइन अपरेसन गऱ्यो भने त्यो अपरेसन थिएटर बेग्लै बनाइएको हुन्छ, त्यसको इन्भाइरोमेन्ट बेग्लै सेटअप गरिएको हुन्छ हो कि नै है। त्यसको हेर त तिमीले अपरेसन थिएटरमा गयो भने टेम्परेचर मेन्टेन गरिएको हुन्छ हो कि नै। नभए टेम्परेचर मेन्टेन गरेन भने इन्भाइरोमेन्ट मिलाएन भने त एरर आइहाल्छ नि है। ओके सो अब अर्को छ अब्जर्भेसनल एरर। अब्जर्भेसनल एररलाई कसरी कम गर्ने, सो अब्जर्भेसनल एरर कम गर्नको लागि रिडिङ कसरी लिइन्छ भन्ने कुराको लागि बुझ्नु पर्यो, स्टडी गर्नु पर्यो होइन है। कति मेसिन हुन्छ हामीले थाहै थिएन त्यो मेसिनको बारेमा,
कहाँनिर के लेखिएको छ, के लेखिएको मिनिङ के हुन्छ भन्ने कुरो होइन। द्याट मिन्स अब त्यो त्यस्तै टेस्टमा होइन त्यस्तो कन्डिसनमा हाम्रो अब्जर्भेसनल एरर हुन्छ है। र त्यसको लागि त हामीले पढ्नुपर्छ है। जे कुराको जुन फिल्डमा हामीले काम गरिरहेछौँ त्यो फिल्डमा त्यसको बारेमा पढ्नुपर्छ। त्यसरी हामीले अब्जर्भेसनल एरर कम गर्नुपर्छ हो। त्यसरी कम गर्न सकिन्छ। ल अर्को कुरो ऱ्यान्डम एररलाई कसरी कम गर्न सकिन्छ त ऱ्यान्डम एररलाई कम गर्ने तरिका भनेको हाम्रो एभरेज गर्ने हो के, एभरेज गर्ने हो। र एभरेजको मिनिङ त थाहा होला हामीलाई हो, एभरेजिङ है। यसलाई कम गर्नको लागि हामीले एभरेजिङ गर्नुपर्छ है। र एभरेजिङको मिनिङ के हो भन्दाखेरि एउटै एक्सपेरिमेन्टलाई 10 पल्ट गर अनि 10 पल्ट गऱ्यो भने त्यसको एभरेज गऱ्यो भने होइन ठ्याक्कै हाम्रो त्यो ऱ्यान्डम एरर क्यान्सल आउट भएर जान्छ के। ऱ्यान्डम एररमा कहिले +2 भइरह होला, कहिले -2 भइरह होला हो, कहिले बढी आइरह होला, कहिले माइनस अलिकति कम आइरह होला। र दुवैलाई 10 पल्ट गऱ्यो भने प्लस माइनस भएर त्यो क्यान्सल आउट हुन्छ। ठिक छ? ओके। सो यसरी हाम्रो टाइप्स अफ एररमा मैले के भने दुईटा कुरा, यो एररहरूको डेफिनेसन टाइप्सले जस्ट यो एररको मिनिङ के हो थाहा हुनुपर्छ र अर्को कुरो यो एररहरूलाई कम गर्नको लागि के गर्न सकिन्छ, कुन कुन मेथड छन् होइन त्यो मेथडहरू थाहा हुनु पर्यो। दुईटा कुरा। सो यो टाइप्स अफ एररमा यति कुरा मात्र छ। ल अब जान्छौँ हामी क्वेसन गर्छौँ है हामीले। ल ओके। ल यहाँनिर हेरौँ त द पर्सेन्टेज एरर इन द मेजरमेन्ट अफ मास एन्ड स्पिड आर 2 and 3% रिस्पेक्टिभली होइन। वाट विल बी द म्याक्सिमम एरर इन द मेजरमेन्ट अफ काइनेटिक एनर्जी हो। ल त्यसो भए पहिला मासमा कति एरर छ 2%। अनि अर्को कुरो स्पिड भनेको भेलोसिटीमा 3%। अब मलाई सोधिरहेको छ काइनेटिक एनर्जीमा कति एरर आउँछ। सो अब एरर पहिला त फर्मुला लेख्नु पर्यो है। मलाई भन त फर्मुला के हुन्छ काइनेटिक एनर्जीको? 1/2 mv² हो, 1/2 mv² हो। अब यसलाई एररको फर्मुलामा कन्भर्ट गरौँ त के हुन्छ? डेल्टा काइनेटिक एनर्जी डिभाइड बाई काइनेटिक एनर्जी इज इक्वल टु यो 1/2 को काम छैन। सो डेल्टा m/m प्लस यो 2 पावर बाहिर आउँछ डेल्टा v/v। क्लियर छ? यस सर। ओके। सो डेल्टा m/m भनेकै मासमा भएको एरर हो है। ल मासमा कति एरर छ? 2 प्लस 2 इन्टु भोल्युममा कति छ 3। सो 2 + 3 2 = 6 कति भयो हाम्रो 8% एरर हुने भयो है काइनेटिक एनर्जीमा। हाम्रो काइनेटिक एनर्जीमा 8% एरर हुने भयो। ल यसमा त केही प्रब्लम छैन होला। ल अब यो चाहिँ तिमी मलाई गरेर कपीमा गर अनि मलाई एन्सर खाली भन कति % एरर हुन्छ है। एकदम सिम्पल। यो खासमा मैले अस्ति पनि गरेको थिएँ। ल आज तिमी कपीमा गरेर मलाई बताऊ त। एउटा स्फियर छ हो, स्फियरको भोल्युमको फर्मुला कति हुन्छ? 4/3 πr³। तिमीले कपीमा पनि गर्न सक्छौ, नभए त त्यसै पनि यो क्वेसनलाई त त्यसै पनि ट्याकल गर्न सकिन्छ। 6% है। गुड। ल ल त्यसपछि यसलाई मैले स्किप गरेँ। अब हामी क्वेसन गर्छौँ है। अब हामी क्वेसन गर्छौँ। ओके। सो युनिभर्सल ग्यास कन्स्ट्यान्टको डाइमेन्सन यसरी सोधिरहेको छ है। यसरी सोधिरहेको छ हेर्दाखेरि होइन कति विद्यार्थीलाई यो गाह्रो लाग्दिन्छ। गाह्रो किन लाग्दिन्छ भन्दाखेरि पहिला त युनिभर्सल ग्यास कन्स्ट्यान्टको सिम्बल के हुन्छ त्यो भन। युनिभर्सल ग्यास कन्स्ट्यान्टको सिम्बल हो आर होइन। ओके। सो अब मलाई युनिभर्सल ग्यास कन्स्ट्यान्ट तिमीहरू कसरी सोच्नुपर्छ भन्दाखेरि युनिभर्सल ग्यास कन्स्ट्यान्टको बारेमा मैले कुन च्याप्टरमा पढ्छु? यो त स्योर कुरो स्केलर भेक्टरमा पढिँदैन होइन, इलेक्ट्रिसिटीमा पढिँदैन होइन, त्यसै गरी मोडर्न फिजिक्समा पढिँदैन। कुन च्याप्टरमा पढ्छ पहिला यसरी दिमाग लगाउने। यो च्याप्टर भनेको हिटतिरको हो, याद छ? हिट एन्ड थर्मोडाइनामिक्सको हो। ओके। सो यसरी अब च्याप्टरमा इन्टर गर्यो भने आर भएको फर्मुला कुनै पनि फर्मुला होइन तिमीलाई थाहा छ भने आर भएको फर्मुला लेख्ने। मेन फर्मुला भनेको हो पिभी बराबर एनआरटी। ओके। सो यति थाहा भयो भने अब मैले आर को निकाल्नु छ भने यसलाई मैले आर को फर्ममा कन्भर्ट गर्छु। आरलाई एक ठाउँ राखेर के हुन्छ PV/NT। गुड। अब यति भयो भने यो सबैको डाइमेन्सन राख्ने हो। पी भनेको प्रेसर, प्रेसर भनेको के हुन्छ? प्रेसरको फर्मुला फोर्स/एरिया होइन हो। यो चाहिँ त्यसपछि यो चाहिँ भोल्युम भयो
अनि यो n इन्टु टी। मैले किन सानो सानोमा ब्रेक गर्दैछु भने यो त डाइरेक्ट तिमीलाई प्रेसरको थाहा छ भने राख्न पायो, तर डाइरेक्ट थाहा हुँदैन, सानोमा ब्रेक गरिदिने हो होइन। अनि यो फोर्सको मलाई थाहा छ है, मलाई चाहिँ थाहा छ। ओके, थाहा छैन भने फोर्सलाई पनि लेख्न सकिन्छ नि, F इक्वल टु एमए गर्ने हो कि नै, मलाई चाहिँ थाहा छ। सो mlt -2 डिभाइड बाई एरिया, एरिया भनेको l स्क्वायर इन्टु भोल्युम, भोल्युम भनेको कति हुन्छ l क्युब हो, डिभाइड बाई n, n भनेको के हुन्छ भन त, तिमीहरूले पढ्यो होला फर्मुला, n को मिनिङ नम्बर अफ मोल्स होइन, यो n को मिनिङ नम्बर अफ मोल्स हुन्छ है, याद राख, ठीक छ। ओके, सो यो छ भने द्याट मिन्स यसलाई मैले मोल लेख्न पाउँछु इन्टु यो टी भनेको के हो भन त, टी को फुल फर्म टीलाई कन्स्टेन्ट मान्ने हैन, हैन, टीलाई किन कन्स्टेन्ट मान्ने, टी भनेको त टेम्परेचर हो, टेम्परेचर कन्स्टेन्ट हैन नि त। अब त्यो डिपेन्ड यसो तिमीले आइसोथर्मल एडियाबेटिक हैन यस्तो कुरा त यहाँनिर त्यस्तो केही छैन है, यसमा कुनै पनि कन्स्टेन्ट छैन। यो कन्स्टेन्ट भनेको एउटा यो मात्र हो, युनिभर्सल ग्यास कन्स्टेन्ट है। अनि यो चाहिँ टेम्परेचर हो। सो टेम्परेचरको हामीले डाइमेन्सनमा लेख्दा के लेख्छौँ टेम्परेचरलाई, ओके गुड हो, के नै लेख्छौँ है। ल अब यसलाई मिलाउनु पर्यो, ल स्क्वायर छ भने यहाँ माथि पनि हेर तलतिर 2 छ होइन। ओके बस यसलाई मिलाउनु छ है, यसलाई मिलाउनु छ, मिलाम के एन्सर आउँछ, यो m को m भइहाल्यो अनि माथितिर 3 र हो गुड l2 t -2 अनि k -1 हो, मोल पनि -1 के पनि -1 हो। ल यो अप्सन हाम्रो कुनमा छ, ए पार्टमै छ है। ल अब बुझ्यो यसरी जोस्, अब त सक्छौ होला नि त निकाल्न, गुड। ल अब सेकेन्डमा हेरौँ है। अब लिस्ट काउन्टको मिनिङ बुझ्नुपर्छ। लिस्ट काउन्टको मिनिङ के हो भन्दाखेरि पहिला त म क्वेसन पढ्छु एकपल्ट। द लिस्ट काउन्ट इज 0.01 मिलिमिटर, 2 वायर्स अफ लेन्थ 1 एन्ड लेन्थ 2 आर मेजर्ड एन्ड दे आर कनेक्टेड फर्मिङ अ सिंगल वायर, देन द मेजरमेन्ट इज हो, फाइनल मेजरमेन्ट कति हुन्छ। ओके सो यसको बारेमा बुझौँ। मानौ तिमीसँग एउटा स्केल छ है, एउटा स्केल छ, ओके यो चाहिँ कति हो 1 मिटरको हो, 1 मिटरको के हो स्केल हो 1 मिटरको। अब तिमीले अनि अर्को कुरो 1 मिटर यहाँनिर यसको अनि त्यसपछि यो जुन छ नि यो लिस्ट काउन्टको मिनिङ, यसको मतलब हुन्छ प्लस माइनस 0.01 मिलिमिटर है, यसरी लेखिन्छ। र यसको मिनिङ हुन्छ कि तिमीले 1 मिटर नाप्दाखेरि तिम्रो यतिको फरक हुन सक्छ है, 0.01 बढी पनि हुन पाउँछ, 0.01 मिलिमिटर कम पनि हुन सक्छ, एक्ज्याक्ट त केही पनि हुँदैन हैन हो। त्यसकारणले लिस्ट काउन्टको मिनिङै यो हुन्छ, तिमीले नाप्दाखेरि यति कम पनि हुन पायो या त बढी पनि हुन पायो, ठीक छ। बुझिरहेछ? ओके ओके ल त्यसो भए अब अगाडि जाउँ। 1 मिटरको तिमीसँग स्केल छ हैन। अब यहाँनिर दुईटा वायर छ, एउटा मानौ यति छ हैन अनि अर्को मानौ यति छ हो। ल यो लेन्थ 1 को यो लेन्थ 2 को हो र मानौ यो 2 मिटरको छ यो 3 मिटरको छ। अब तिमीले यो स्केलले यो 2 मिटर नाप्छौ र यही स्केलले यो 3 मिटर नाप्छौ भने मलाई भन टोटल लेन्थ कति हुन्छ भन त। 3 र 2 कति 5 मिटर हो, दुवैलाई जोड्यो भने 3 र 2 5 भयो। र यतिले के भन्दैछ कि मैले एकपल्ट नाप्दाखेरि 0.01 बढी पनि गर्न सक्छु अनि 0.01 कम पनि गर्न सक्छु। द्याट मिन्स यसको मिनिङ के भयो भन्दाखेरि मानौ कि यो नाप्दाखेरि 2 मिटर हैन, 2 मिटर प्लस 0.01 भइसक्यो हो र यो नाप्दाखेरि पनि 0.01 गरिदियो। त्यसो भए त 2 र 3 त यो 5 हुँदै भयो हैन, प्लस यो पनि त जोड्यो भने कति हुन्छ भन त 0.02 हो।
टोटल यति हुने भयो बुझिरहेछ Yes, sir. ओके र अर्को केस के पनि हुन सक्थ्यो भन्दाखेरि यो नाप्दाखेरि 2 मिटर नाप्यो तर कमै नाप्दियो -0.01 मैले दुवै केस भनेको छु बढी पनि नाप्न सक्छ कम पनि र यहाँनिर 3 मिटर -0.01 र यति बेला अब यो दुवैलाई जोड्यो भने त 3 र 2 5 हुने भयो र यहाँ पनि माइनस यहाँ पनि माइनस त -0.02 हो र अब यो दुवैलाई एउटै तरिकाले कसरी लेख्न सकिन्छ एक्ज्याक्टली यो हो हेर त L1 प्लस L2 भनेको एक्ज्याक्ट यसको लेन्थ भयो अनि इरर वाला पार्ट हेर त इरर वाला पार्ट जोडेर आएको छ हो तिमीले जति पल्ट नाप्छौ त्यति पल्ट यो जुन लिस्ट काउन्ट छ नि त्यसलाई जोड घटाउन गर्नुपर्ने हुन्छ है ल अब म अगाडि बढ्छु त्यसो भए बुझेछौ भने ल यो चाहिँ तिमी आफै निकाल्छौ यो निकालेर हैन मलाई जस्ट अप्सन भने एबीसीडी मध्ये कुनै है ल कोएफिसिएन्ट अफ विस्कोसिटी कुन च्याप्टरको हो त्यो भन त पहिला कोएफिसिएन्ट अफ विस्कोसिटी कुन च्याप्टरको हो 11 मा पढ्यौ हामीले कि 12 मा पढ्यौ हामीले अनि अर्को कुरो कोएफिसिएन्ट अफ विस्कोसिटीको सिम्बल चाहिँ इटा हुन्छ है यसको योसँग रिलेटेड फर्मुला म लेखिदिन्छु ल F = अघि नै लेखेको थियो 6 पाइ इटा आर बी ल अब मलाई यो इटाको डाइमेन्सन निकालेर भन त एबीसीडी मध्ये जुन पनि कुन ठीक हुँदो रहेछ आउँदैन भने भन है यतिसम्म तिमीलाई फ्रिडम छ हेर अरु हैन हाम्रो यहाँनिर विशेषता त्यो मात्र हो सी है गुड ल सी भन्यो हैन एकपल्ट म आफै भेरिफाई गरिहालौँ सो इटा बराबर हाम्रो F/RB हुन्छ हैन भनेको L अनि त्यसपछि माइनस डिस्टेन्स बाइ टाइम हो र यो L रियो L गयो सो M L -1 अनि T -1 ठीक छ गुड ल बस ल यति मात्र ल अब अर्को कुरो है ल यो चाहिँ अलि थोरै नयाँ भयो है यो चाहिँ थोरै नयाँ भयो यो म आफै बुझाइदिन्छु इन अ micrometer gauge the reading is done by rotating terminal screw an amount of worn out thread on circular scale in the same sense to prevent okay ल यसको यो यसले के भन्न खोजेको छ भन्दाखेरि एकदम सेन्सिटिभ डिभाइसहरु छ भने जस्तै माइक्रोमिटर स्क्रू गजहरु हामीले ल्याबमा युज गरेका छौं है 11 12 मा है त्यतिबेला युज गरेका छौं एकदम सेन्सिटिभ छ तिमीले मल्टिपल टाइम्स त्यहाँनेर रोटेट गर्ने कुराहरु हुन्छ है त्यसलाई रोटेट गर्यो भने त्यसको बीचको जुन स्पेस छ त्यो बढ्न जस्ट त्यहाँनेर इरर आउन चान्स बढी हुन्छ त्यो खिन्छ नि त केही कुरा तिमीले मल्टिपल टाइम्स गर्यो भने त्यो खिदै हैन त्यसको त्यहाँनेर इरर आउन चान्स हुन्छ नि त हो र त्यो इररलाई कम गर्न लागि हैन त्यो इरर भनेको खासमा के कस्तो इरर हो र त्यो इरर कम गर्नको लागि के गर्नुपर्छ है त यहाँनिर जस्ट सोधिएको छ कि त्यो इरर चाहिँ कुन हो भने कुन इरर हो त यस्तो इररलाई हामीले के भन्छौं ब्याकल्यास इरर भन्छौं ठीक छ यस्तो इररलाई हामीले ब्याकल्यास इरर भन्छौं र एउटा यसको एक्जाम्पल दिन्छु सपोज हैन मानौ हाम्रो घरको ढोका छ हैन सुरुमा आयो भने क्या पर्फेक्ट हैन मिलिराको हुन्छ तर त्यही 4 वर्ष 5 वर्ष भयो भने त्यो लुज भएर हैन त्यसको जुन हिन्ज हुन्छ नि हो त्यो लुज भएर जस्तो हामीले आउटकम चाहिएको छ त्यस्तो आउटकम आइराको हुँदैन हो त्यस्तै इररलाई हामीले के भन्छौं ब्याकल्यास इरर भन्छौं ठीक छ ओके ल ओके यो तिमी आफै गर्छौ अब यो त तिमी सकिहाल्छौ पहिला म फर्मुला लेख्दिन्छु काइनेटिक एनर्जी बराबर p²/2m ल
ल भन यसको एरर कति हुन्छ 2% है ठीक छ 2% ल त्यसपछि त्यो गर्यो भने एक्ज्याक्टली त्यही क्वेसन यहाँनिर छ है त्यस्तै टाइपको पहिला यो गरौँ त्यसपछि हामी 6 मा जान्छौँ है ल पहिला यो गरौँ यो अलिकति ट्रिकी टाइप्सको छ है त्यसकारणले यो भन्दैछु यसको एन्सर मलाई भन अनि म त्यसलाई यो बुझाउँछु मोमेन्टम इन्क्रिज भयो 50% ले त्यसो भए काइनेटिक एनर्जी कतिले चेन्ज हुन्छ अप्सन बी हो गुड 125 त हो तर तिमीले कुन मेथडबाट निकाल्यो भन त कसरी गर्यो के अनि P2 को भ्यालु निकाल्थे त्यसपछि K into नयाँ भ्यालु निकालेर K into minus K1 by K into 1 into 100%. ठीक छ गुड है ल मैले हिजो सिकाएको त्यही मेथडबाट पनि मैले हिजो त्यही मेथड सिकाएको थिएँ हैन हजुर ओके सो यो मेथडबाट त एन्सर आयो तर तिमीले हैन अघि जुन मेथड गर्यौ न हामीले ध्यान छ तिमीलाई यहाँनिर के गर्यो भन्दाखेरि हो यहाँनिर जुन मेथड लगायो यो मेथड भनेको त मैले यस्तो वाला इरर वाला जुन सिकाएको थिएन जस्तो कि यो डेल्टा KE बाइ KE बराबर 2 टाइम्स डेल्टा P बाइ P गर्दाखेरि यसको एन्सर यहाँनिर आउँछ 2% तर त्यही फर्मुला हैन यहाँनिर लगायो भने आउँदैन है र यसको रिजन के हो भन्दाखेरि 10% भन्दा कम छ भने इरर हैन 10% भन्दा कम छ भने मात्र त्यो फर्मुला लगाउन पाइन्छ के है यो वाला ओके अनि अर्को कुरो 10% भन्दा यो त हेर त यो त चेन्जै हाम्रो कति छ 50% छ हो सो 50% भन्दा बढी छ भने यति बेला मैले जुन भने फर्मुला नि त्यो त गरेको एकदम ठीक छ हैन त्यो बाहेक अर्को पनि फर्मुला हुन्छ है र त्यो फर्मुला कति हुन्छ भन्दाखेरि 100 प्लस a बाइ 100 टु द पावर n minus 1 into 100% है ल यो चाहिँ नयाँ फर्मुला भयो है 50% भन्दा फर ग्रेटर देन 50% है र म मिनिङ बुझाउँछु यो जुन n छ नि यो चाहिँ हाम्रो पावर भयो है फर्मुलामा भएको पावर त्यसैपछि यो जुन छ नि यो चाहिँ पर्सेन्टेज भयो कति पर्सेन्टेजको कुरा गर्दैछ ओके ल सो हामीसँग फर्मुला के छ काइनेटिक एनर्जी बराबर P²/2m सो यहाँनिर भ्यालु पुट गर्छु म 100 प्लस a भनेको के भने मैले पर्सेन्टेज सो कति पर्सेन्ट छ 50 हो 50 डिभाइड बाइ 100 को पावर n भनेको के भनेको छु मैले पावर सो यहाँनिर भने त मोमेन्टमको कुरा भइरहेछ त मोमेन्टमको पावर है मोमेन्टमको पावर 2 माइनस 1 अनि इन्टु 100% है ओके यसलाई क्याल्कुलेट गरौँ 100 प्लस 50 भनेको 150 लाई 10 ले डिभाइड गर्यो भने कति हुन्छ 0 क्यान्सल 15 लाई 10 ले गर्यो भने 1.5 को होल स्क्वायर माइनस 1 इन्टु 100% ल यसलाई क्याल्कुलेट गर्छौ भने ठ्याक्कै आउँछ है एक मिनट है रुका था ल यहाँनिर हेरौँ त सो यसलाई गर्यो भने पनि त हाम्रो एन्सर म्याच गर्छ हैन र हेर त हो है 125 नै आउँछ ओके ल सो यो फर्मुला पनि सिकिराख है मैले यो चाहिँ हिजो भनेन तर यो पनि सिकिराख अब अर्को कुरो तिमीले ध्यान दिनुपर्ने यहाँनिर हेर त के भन्दैछ इन्क्रिज्ड भन्दैछ है सो इन्क्रिज्ड भएको कारणले यहाँनिर हाम्रो प्लस राखेको छु यहाँनिर है
यहाँ डिक्रिज भनेको भए यहाँनिर मैले के राख्छु माइनस राख्छु है त्यति मात्र यहाँ चाहिँ माइनसै हुन्छ अब इन्क्रिज भयो भने यहाँनिर प्लस अनि डिक्रिज भयो भने यहाँनिर माइनस है ल ओके सो द डाइमेन्सन अफ ml - 1 t - 2 करस्पोन्ड्स टु ल अब यो चाहिँ के को डाइमेन्सन हो त वर्क डन को कि प्रेसर को कि लिनियर मोमेन्टम को कि कोएफिसिएन्ट अफ विस्कोसिटी ल 1 बाइ 1 अब यसको लागि त हामीले फाइन्ड आउट गर्नै पर्ने हुन्छ है ल फाइन्ड आउट गर प्रेसर को है ल प्रेसर को भने ल म प्रेसर को फाइन्ड आउट गरिहाले प्रेसर भनेको फोर्स बाइ एरिया हैन फोर्स भनेको mlt - 2 डिवाइड बाइ l स्क्वायर सो ml - 1 t - 2 ल ठीक छ गुड ल अब अर्को 9 नम्बर को व्हिच इज नट अ युनिट अफ लेन्थ यो त त्यसै अब भन्नु पर्यो हेरेर के हुन्छ एन्सर भन त लाइट इयर त यो लेन्थकै युनिट हो हैन र ओके ओके हो यो पार्सेक पनि डिस्टेन्स हो है डिस्टेन्स हो एन्जोस्ट्रोम पनि डिस्टेन्स हो आई अल्सो नो हैन लाइट इयर पनि डिस्टेन्स नै हो सो द्याट मिन्स हाम्रो के हुने भयो एन्सर डिवाइ हुने भयो है ल अब अर्को ल यति गरौँ पहिला त्यसपछि एउटा क्वेसन अझै दिन्छु अनि सकाइदिउँला आज पहिला त स्ट्रेसको फर्मुला थाहा हुनु पर्यो फोर्स बाइ एरिया हो ओके हो अघि पनि यस्तै थियो हैन र प्रेसर पनि त्यही हो ल अब एउटा क्वेसन अझै है मैले यो क्वेसन सकाएर त्यसपछि सकिन्छ हुन त सकेको छ तर एउटा अझै दिइहालौँ ल र यसपछि हाम्रो अब जुलोजी क्लास हुन्छ होला र म क्वेसन लेख्छु if current is increased by 3% if current is increased by 3% resistance is decreased decreased by 1% and time is increased by 2%. What is the percentage change in heat है ल सो दिस इज आवर क्वेसन अब हिट रेजिस्टेन्स योहरुबलासँग रिलेटेड कुनै फर्मुला छ त्यसमा यो जुन जति पनि यहाँनिर टर्महरु आयो नि कुन कुन आएको छ भ्यालुहरु हेर त करेन्ट त्यसपछि यसले गरौँ ल करेन्ट आयो हो त्यसपछि के आयो रेजिस्टेन्स आयो हो त्यसपछि अर्को के आयो टाइम आयो हो त्यसपछि अर्को के आयो हिट आयो यो चार वटैसँग रिलेटेड भएको फर्मुला थाहा हुनु पर्यो है ल त्यो फर्मुला लेख्नु पर्छ अनि देन आफ्टर क्याल्कुलेट गर्नु पर्छ त्यसको फर्मुला म भनिदिन्छु H = I² RT है ल अब मलाई आन्सर भन त 7% है गुड जस यो माइनस बेलामा माइनस गर्यो हैन यो यसको पावर मिलायो हैन ल गुड ठीक छ सो यसरी हाम्रो यो च्याप्टर सक्छ है जति पनि इम्पोर्टेन्ट कुराहरु थियो तिमीहरुले बुझ्नको लागि कन्सेप्चुअल कुराहरु त्योहरु म बुझाइसकेको छु ठीक छ है र अब बाँकी कुरा त यो डाइमेन्सनहरु सोधिरा हुन्छ मैले कसरी ट्याकल गर्ने त्यो पनि भन्दिए पहिला फर्स्ट अफ च्याप्टर फाइन्ड आउट गर्ने कुन च्याप्टरको हो त्यसपछि फर्मुला थाहा हुनु पर्यो हैन फर्मुला चाहिँ गोक्नै पर्छ म आफ्नो टाइममा पनि हैन मैले चाहिँ इन्जिनियरिङको तयारी गरे हैन इन्जिनियर हो म है सो कुरो के हो भन्दाखेरि म आफ्नो टाइममा पनि 11 12 को बुक एक ठाउँ राखे हैन जति पनि फर्मुला चाहिँ पहिला त सब फर्मुला गक्यो है अनि फर्मुला गक्यो भने जस तिम्रो हैन
60 to 70% होइन तिम्रो प्रब्लम त्यही सल्भ भइहाल्छ। तिमीलाई फर्मुला आउँछ होइन, कन्सेप्ट बुझेको छ भने 60-70% प्रब्लम त्यहीँनिर सल्भ भइसक्यो। सो अलिकति मात्र प्रब्लम मात्र के बाँकी रहन्छ भने अब कसरी ट्याकल गर्ने क्वेसन, र त्यसको लागि त हामी यहाँ बुझाइहाल्छौँ हो। मेन क्वेसन भनेको मेन तिमीहरूले गर्ने काम भनेको फर्मुला बिर्सनु नै भएन है। फर्मुला जुन च्याप्टरको बने अनि त्यो फर्मुलासँग रिलेटेड कुराहरू होइन, फर्मुलाको फुल फर्महरू, त्यसमा भएको भेरिएबलहरूको होइन मिनिङहरू थाहा हुनु पऱ्यो है। र आज म यसरी यो क्लास टर्मिनेट गर्छु, हुन्छ। र त्यसपछि केही छिनपछि अर्को लिङ्क आउँछ र त्यसमा जोइन हुनुहुन्छ।